हाम्रो भूमिका पढाउने हो, यो पनि पढाइ हो। हामी यहाँ राष्ट्र खालको पढाइ हो चाहिँ यो सरकारलाई पढाउन आउँदैछौँ। योभन्दा अगाडि हामी कक्षा कोठामा विद्यार्थीलाई पढाउँथ्यौँ, सरकार अनपढ देखियो, राज्यले शिक्षकहरूलाई हेर्ने र शिक्षालाई हेर्ने दृष्टिकोणमा उसले कमजोरी अनुभूति गरेको हामीलाई लाग्यो। अहिले हामी सरकार पढाउन आएको, सरुवाको अधिकार, बढुवाको अधिकार, जागिरसम्मको निष्कासनको अधिकार जस्ता अधिकारहरू स्थानीय तहमा पठाइएको छ। स्वभावै नेपालका स्थानीय तहहरू त्यो हिसाबले वृद्धि र विकास भइसकेका छैनन्। नेपाली स्थानीय तहहरूमा निर्वाचित हुने जनप्रतिनिधिहरूको सोच्ने तरिका र शैली त्यो खालको निष्पक्ष आज हामी देख्दैनौँ। त्यसले गर्दा भोलि के हुनसक्छ भने धेरै विद्यालयहरू चाहिँ तपाईँको पूर्वाग्रहका कारणले अथवा राजनीतिक आग्रहका कारणले स्थानीय तहहरूको चपेटामा शिक्षक र विद्यालयहरू पर्न सक्छन्। त्यसले गर्दा एकातिर विद्यालय संरचनामा समस्या देखिन्छ भने दोस्रोतर्फ एउटा शिक्षक स्वाभाविकै रूपले सबैभन्दा बढी जिम्मेवार राज्य निर्माणको अभियन्ता भएको अवस्थामा शिक्षकको मनोबल कमजोर भयो भने, शिक्षक कमजोर बन्यो भने, शिक्षकले स्कुल जाने बेलामा म यो स्कुलमा गएर फर्किँदाखेरिमा भोलि साँझ मेरा बालबच्चा पाल्न सक्छु कि सक्दिनँ भन्ने कुराको निर्भय अनुभूति गर्न सकेन भने पनि स्वाभाविकै शिक्षा क्षेत्र भनेपछि विद्यालय शिक्षाको व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिनु हुँदैन भन्ने मान्यता तपाईँको? यसलाई स्वाभाविकै आज जुन मोडालिटीमा दिने कोसिस गरिएको छ त्यो मोडालिटीमा दिनु हुँदैन। हामीले हिजो संविधानमै स्वीकार गरिसकेका छौँ कि माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहले हेरोस् भन्ने कुरा त हामीले स्वीकारेका छौँ नि। तर घुमाउरो बाटोबाट अहिले के गर्ने प्रयत्न गरिएको छ भने शिक्षकको बढुवा, शिक्षकको सरुवा, शिक्षकको चाहिँ खारेजी, बर्खास्ती जस्ता अधिकारहरू पनि तल पठाउने र राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा शिक्षकहरूलाई चाहिँ तपाईँको स्वाभाविक रूपले एउटा शिक्षक त सामाजिक प्राणी भएको नाताले उसँग राजनीतिक चेतनशीलता त हुन्छ, त्यो चेतनशीलताका आधारमा शिक्षकहरूलाई निकाल्ने अथवा शिक्षकहरूमाथि आक्रमण गर्ने र निजी विद्यालयलाई फस्टाउने गरी यो निजी विद्यालयका मतियारहरूले ड्राफ्ट गरेको विधेयक हो। वास्तवमै यो नेपालीले सोच्न सक्ने, नेपालीले अनुभूति गर्न सक्ने विधेयक होइन। हुबहु यो विधेयक चेतिनुपर्छ र खास गरी शिक्षकका प्रतिनिधिहरूसँग, शिक्षकहरूसँग, अभिभावकसँग, शिक्षाका सरोकारवालाहरूसँग बसेर विधेयक निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँहरूको भूमिका पढाउने हो कि आन्दोलन गर्ने? हाम्रो भूमिका पढाउने हो,